तपाईको सान्त्वनाका परमेश्वरले शोकाकुल परिवारमाथि दया गरेर तपाईको विश्वासमा स्थिर रहन सहायता गरिदिनुहोस्। तपाई नै हाम्रो ज्योति हुनुहुन्छ, हामीलाई उज्यालो बाटोमा ठेस नलागी हिँड्न र पछिको जीवनको वास्ता गरेर हिँड्न सहायता गरिदिनु भएको होस्। प्रभु, हाम्रो यो संगतिलाई तपाईले दरिलो बनाउनुहोस् र हाम्रो आफ्नो इच्छा होइन तर तपाईँ परमेश्वरको इच्छा पूरा गर्नुहोस् भनेर प्रार्थना गर्दै आजको यो सेवा संगति अनि परिवारसँग मिलेर प्रभु जुन एउटा स्मृति सेवा हामी गरिरहेका छौं तपाईमै समर्पण गर्छौं येशू प्रभुको नाममा आमेन। भिडियो अफै भयो। भजन गाउँछौं, छैन भरोसा यो जिन्दगीको, गरौं भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौं भजन अब येशूजीको, गरौं भजन अब येशूजीको। बालकाल बित्यो खेलमा खेली, बालकाल बित्यो खेलैमा खेली, जवानी बित्यो प्रेमैमा भुली, जवानी बित्यो प्रेमैमा भुली, वृद्धकाल बित्दैछ जंगलमा डुबी, वृद्धकाल बित्दैछ जंगलमा डुबी, गरौं भजन अब येशूजीको, छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौं भजन अब येशूजीको, गरौं भजन अब येशूजीको। पाप र संताप बढ्दछन् जति, पाप र संताप बढ्दछन् जति, हुनेछ नष्ट जीवनौती, हुनेछ नष्ट जीवनौती, फर्काऊ मन अब येशूपट्टि, फर्काऊ मन अब येशूपट्टि, गरौं भजन अब, छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौं भजन अब येशूजीको, गरौं भजन अब येशूजीको। अब आउनुहोस् हामी धर्मशास्त्रको केही पाठहरूलाई हामी हेर्नेछौँ। हामी पुस्तक 4 अध्यायलाई अनि थेस्सलोनिकी पुस्तक 4 अध्याय
हेर्नेछौँ। आज चाहिँ हामी पुनरुत्थानका विषयमा हेर्नेछौँ, सुति गएका व्यक्तिहरूको विषयमा। अनि धेरै व्यक्तिहरू चाहिँ जो शरीरमा टुङ्गिएर जान्छन्। अनि अब मान्छेको जीवन भनेको चाहिँ यस्तै रहेछ। हिजो हिँडिरहेको थियो अनि हिजै मात्रै देखेको हट्टाकट्टा मान्छे, केही नभएको व्यक्ति, अनि आजै फेरि उहाँ हुनुहुन्न भनेको सुन्दाखेरि भन्ने गर्छन्। किनभनेदेखि हिजो देखिरहेको मान्छे आज छैन भन्दाखेरि मान्छेलाई त्यो कतिचोटि अनि त्यसकारणले पनि हामीले परमेश्वरको वचनबाट ती सुत्दै गएकाहरूको विषयमा कोही पनि व्यक्ति अजान बसुन् भन्ने परमेश्वर चाहनुहुन्न। यसै कारणले हामीले यो थेसलोनिकी पुस्तक 4 अध्याय पढ्दा त्यहाँ के भनेको छ, पहिलो थेसलोनिकी पुस्तक 4 अध्यायमा अनि त्यसको 13 देखिको पदहरू पढ्दाखेरि सुति गएका मानिसहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई भेट्न आकाशमा तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। पुनरागमनका विषयमा हरेक व्यक्ति जो ख्रिस्टमा छ र उसको शरीरमा टुङ्गिएको छ, अनि त्यस व्यक्तिको विषयमा कोही पनि व्यक्ति अजान बसुन् भन्ने परमेश्वर चाहनुहुन्न। सबै व्यक्तिले यो विषयमा थाहा गर्नुपर्छ उसको मृत्यु पछिको अवस्था के हुन्छ। हामीले हिजो केही थोरै कुराहरू त हेरेका थियौँ। अनि यहाँ परमेश्वरले हामीलाई के भन्नुभएको छ भने त्यो व्यक्तिको पुनरुत्थान हुने विषयमा, त्यो व्यक्ति उठाइ लगिने विषयमा स्पष्ट हुन परमेश्वरले भन्नुभएको छ। यसकारण हामीले सुस्केर हाल्छौँ। यहाँ हामीसँग उहाँ हामीबाट बिछोडिएर जानुभयो, कहिल्यै नावनी गरी जानुभयो भन्ने हामीलाई कता कता मनभित्र त्यस्ता कुराहरू पर्छन्। तर परमेश्वरको वचनले के भन्दछ भने उहाँ हामीबाट बिछोडिएर जानुभएको चाहिँ शरीरमा मात्रै हो, तर उहाँ प्रभुमा हुनुभएकोले गर्दाखेरि उहाँ प्रभुसँग हुनुहुन्छ। अनि परमेश्वर के भन्नुहुन्छ भने हामी सुति गएकाहरूलाई येशूद्वारा उहाँले ल्याउनु हुने कुरा जुन 14 पदमा भनेको छ कि हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। अनि सुति गएकाहरूलाई येशूद्वारा ल्याउने कुरा। अनि त्यसपछि अझै हामी तल हेर्छौँ कि जो हामी जीवित छौँ कि हामी प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि हामी उछिन्ने छैनौँ। अनि त्यो व्यक्ति जो चाहिँ ख्रिस्टमा छ अनि उसको शारीरिक देहान्त पछिका कुराहरूको विषयमा
वचनले हामीलाई त्यो कुरा देखाएको छ कि परमेश्वरको वचनबाट हामी यो कुरा सिक्न सक्छौँ, थाहा गर्न सक्छौँ कि त्यो पछिल्लो अवस्था कस्तो हुनेछ। अनि हामीले जो अहिले शरीरमा छौँ, हामी बाँचिरहेका छौँ, यदि उहाँको आगमन आजै भयो भने हामी सुति गएकाहरूलाई उछिन्न सक्ने छैनौँ। हामीभन्दा अगाडि तिनीहरूको पुनरुत्थान हुनेछ भनिएको कुराले उहाँ चाहिँ विश्राममा हुनुहुन्छ भनेर हामीले थाहा गर्नुपर्छ। अनि उहाँ चाहिँ अब अनन्तको लागि बित्नुभयो, मर्नुभयो भनेर हामीले अब ठान्नु हुँदैन, किनकि जो ख्रिस्टमा छ त्यस व्यक्तिले यो शारीरिक मृत्यु पछिको जुन एउटा मृत्यु हो त्यो मृत्युमाथि विजय पाउनु भएको छ, जुन मृत्युलाई चाहिँ अनन्तको दण्डसँग तुलना गरेको छ। अनि अनन्तको दण्ड भनेको चाहिँ अनन्तको मृत्यु, त्यो अनन्तको न्याय हुन्छ, जुन न्यायबाट चाहिँ अनन्तसम्मको लागि ऊ दण्डित हुन्छ। अनि हामीले संसारभरि सबै व्यक्तिहरूले भन्ने गरेका कुराहरू नरक र स्वर्गको विषयमा हामीले सुन्छौँ। अनि नरकमा चाहिँ अब पाप गर्ने मान्छेहरू नै जान्छन् भनेर भन्ने गरिन्छ। अनि स्वर्ग चाहिँ धर्मी मान्छेहरू नै जाने गर्छन् भनेर भन्ने सुनिन्छ। अनि मानिसहरूको पाप चाहिँ के हो, अनि कसो गर्दाखेरि मानिस स्वर्ग पुग्न सक्छ भन्ने कुराहरू चाहिँ मानिसहरूले अझ राम्रोसँग स्पष्ट हुन भने सकेको छैन। तर परमेश्वरको वचनले यी कुराहरूमा स्पष्ट हुनको लागि हामीलाई भन्नुभएको छ। अनि यसमा कोही पनि व्यक्ति अजान नहुन् भन्ने परमेश्वरले भन्नुहुन्छ। अनि प्रतिज्ञाको साथ पनि भन्नुहुन्छ। हामीले यूहन्नाको पुस्तक 8 अध्यायको 51 पदमा उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जो ख्रिस्टमा छ अनि त्यो ख्रिस्टमा विश्वास गरेको व्यक्तिको विषयमा त्यहाँ भनेको छ त्यसले मृत्यु देख्ने छैन। म साँचो साँचो तिमीहरूलाई भन्दछु त्यसले मृत्यु देख्ने छैन भनेर यसले भन्नुभयो। अनि यो कुन मृत्यु हो भने त्यो मृत्यु हो, त्यो अनन्तको मृत्यु, अनन्तको दण्डको भागी ऊ हुने छैन भनेको। अनि त्यो दण्डबाट चाहिँ को व्यक्ति उम्कन सक्छ र त्यो कसरी भने येशू ख्रिस्ट जसले चाहिँ मानिसको पापको दण्ड भोग्नु भयो, मानिसको पापको कारणले ऊ दण्डित हुनुपर्ने थियो, त्यो दण्डको भागी चाहिँ मानिसको निम्ति उहाँ आफैले त्यो दण्ड भोगिदिनु भएको कारणले गर्दा अब येशू ख्रिस्टले हाम्रो पापको मूल्य चुकाउनु भएको कारणले गर्दा जो व्यक्ति अब ख्रिस्टमा छ त्यो ख्रिस्टमा भएकाहरूको निम्ति चाहिँ उहाँले त्यो पापको मूल्य चुकाउनु भएको छ, त्यो चाहिँ निष्पापी हुनेछ। अनि निष्पापी भएकै कारणले गर्दाखेरि अब त्यो व्यक्ति दण्डको भागी हुने छैन, ऊ दण्डित हुने छैन, ऊ अनन्तसम्मको लागि दण्डित हुने कुरा जुन थियो त्यसबाट अब ऊ सुरक्षित रहेको छ। यसकारण यी कुरामा अजान बस भन्ने म चाहन्न भनेर यो परमेश्वरको वचनले यहाँ कोही पनि अजान नहोस् भनेर यो वचनले भनेको छ। यसकारण हामीले थाहा गरेर अझै हामीले यूहन्नाको पुस्तक 5 अध्यायमा पढ्दाखेरि त्यहाँ पनि हामीले त्यो कुरा देख्छौँ कि साँच्चै म तिमीहरूलाई त्यहाँ 25 देखि 29 पदसम्मका पदहरूले पढ्दाखेरि त्यहाँ हामीले देखेका छौँ। हामीले तपाईँ भोलिको दिनमा पढ्नुभयो भने पनि आजै पढ्नुभयो भने त्यो कुरा त्यहाँ देख्न सक्नुहुन्छ कि म तिमीहरूलाई भन्दछु त्यो समय आइरहेको छ। त्यहाँ भनेका कुराहरू चाहिँ त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्छन्, सुन्नेहरू चाहिँ बाँच्नेछन् भनेको छ। त्यो समय चाहिँ अहिले हो। अनि जुन यो अहिलेको समय भनेको चाहिँ जो व्यक्ति शरीरमा छ, शरीरमा छँदै उहाँको स्वरलाई सुन्नुपर्छ। अनि यो मान्छेको शरीर चाहिँ मरणशील छ, यो चाहिँ मृतक शरीर हो रे। अनि मृतक शरीरले जब उहाँको स्वरलाई सुन्दछ त्यो चाहिँ बाँच्दछ। यसकारणले परमेश्वरलाई सुन्नुपर्छ भनेको हैन। किनभने जसरी पिता आफैमा जीवन छ त्यसरी नै पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। यसकारण येशू तपाईँ र मेरो जीवनको स्रोत हुनुहुन्छ, स्रोत हुनुहुन्छ। अनि
जसरी न्यायको फैसला दिने अधिकार पनि उहाँले येशू ख्रिस्टमा छ भनेर उहाँले आफैले भन्नुभएको छ। न्याय फैसला सबै कुरा गर्ने अधिकार उहाँमा छ, किनभने उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ। यसमा अचम्म नमाना, किनभने समय आइरहेको छ जब चिहानमा हुनेहरू सबैले उहाँको स्वर सुन्छन्, बाहिर निस्किआउनेछन्। त्यो के को निम्ति भने सुकर्म गर्नेहरू चाहिँ जीवनको पुनरुत्थानको निम्ति, कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको निम्ति, दुवैजनाको पुनरुत्थान हुन्छ। चाहे त्यो आगोले जलाएको मान्छे होस्, चाहे त्यो माटोमा दफनाएको मान्छे होस्, चाहे कुनै जीवजन्तुको शिकार भएको मान्छे होस्, चाहे यो भूकम्पले धरती फाटेर तल जमिन मुनि पुरिएको मान्छे होस्, चाहे खोलाले बगाएर कहाँ फेला नपरेको बालुवाले पुरेर बसेको मान्छे जेसुकै होस्, जुनसुकै अवस्थाको मान्छे भए पनि माटोको शरीर हो, त्यो माटैमा मिलिजानेछ भन्ने कुराहरू परमेश्वरको वचनले भने जस्तै जसो गरेर पनि आखिर त्यो माटोमा मिलिजाने हो। हरेकको पुनरुत्थान हुन्छ। प्रभुलाई चिनेको मान्छेको पनि, प्रभुलाई नचिनेको मान्छेको पनि पुनरुत्थान हुन्छ। अनि त्यो पुनरुत्थान पछि त्यो बेलामा चाहिँ न्याय हुन्छ, जुन न्याय एउटा अनन्तको दण्ड आज्ञाको निम्ति र एउटा जीवनको अनन्त जीवनको निम्ति हुन्छ। अनि त्यो अनन्त जीवनमा प्रवेश को गर्न सक्छ, को हुन सक्छ, को प्रवेश गर्न सक्छ अनन्त जीवनमा भने येशूले भन्नुभयो, जसले येशूलाई चिन्दछ त्यसमा चाहिँ अनन्त जीवन छ भनेर भनेको छ। अब यो कुरा स्वीकार गर्नेहरूको निम्ति जीवन छ, स्वीकार नगर्नेहरूको निम्ति अब कोही कसैले भन्न सक्ने अवस्था छैन। तर यहाँ रामकृष्ण शाही दाजुले प्रभु येशू ख्रिस्टलाई चिन्नु भएको, स्वीकार्नु भएको कारणले उहाँसँग येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ येशू ख्रिस्टमा हुनुभएको कारणले गर्दाखेरि उहाँसँग जीवन छ, त्यो जीवन चाहिँ अनन्तको छ। अनि उहाँको पुनरुत्थान चाहिँ अनन्त जीवनको निम्ति हुनेछ। अनि कुकर्म गर्ने भनेको चाहिँ त्यो हो पापपूर्ण जीवनमा जीवन बिताइरहने अनि परमेश्वरतिर नफर्किने, उहाँका स्वरलाई सुन्न इन्कार गरिरहने व्यक्तिको जीवनको विषयमा पनि भनिएको हो। अनि उसको पनि न्याय हुनेछ। त्यतिखेरको न्याय चाहिँ त्यतिखेर उहाँको अघि उभिँदा त्यतिखेर उसले पश्चाताप गर्ने ठाउँ, मैले गल्ती गरेछु भन्ने ठाउँ त्यहाँ रहने छैन, किनकि पश्चाताप गर्ने ठाउँ चाहिँ त्यहाँ होइन, पश्चाताप गर्ने ठाउँ चाहिँ यहाँ हो। पृथ्वीमा छँदै अथवा यो मरणशील शरीरमा छँदै पश्चाताप गर्ने हो। हाम्रो पापको निम्ति दण्ड भोग्ने येशू ख्रिस्टमा उहाँलाई प्रभु भनेर स्वीकार गरेर हाम्रा पापका भारी त्यहाँ बिसाउने हो। अनि उहाँले हाम्रो पापको मूल्य चुकाउनु भएको कारणले गर्दाखेरि उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र हामी निष्पापी हुन्छौँ। त्यसै गरी रामकृष्ण साई दाजुले उहाँमा आफ्नो पापको भारी बिसाउनु भएको कारणले उहाँ निष्पापी हुनुहुन्छ। अनि अझै हामीले पहिलो कोरिन्थीको पुस्तकतिर पनि गएर हेर्ने हो भने, हेर म तिमीहरूलाई त्यहाँ 15 अध्याय तपाईले हेर्नुभयो भने म तिमीहरूलाई एउटा रहस्य भन्दछु भनेर त्यहाँ सुरु गरेछ। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ एकै क्षणमा, आँखाको एक निमेषमा, अनि तुरैको आखिर आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ भनेर त्यहाँ भनेछ। किनकि यस अविनाशी स्वभावले यो विनाशी स्वभावले एउटा अविनाशी र यो मरणशील शरीरले अमरत्व धारण गर्ने कुरा त्यो ठाउँमा गरेछ। त्यो खण्डमा त्यसरी भनेको छ, जब एउटा विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब परमेश्वरको वचन, त्यो लेखिएको वचन पूरा हुनेछ। ए मृत्यु तेरो खिल कहाँ भनेर त्यहाँ प्रश्न गरेको छ हैन। अनि मृत्यु चाहिँ विजयमा निलिएको छ। अनि त्यो विजय चाहिँ येशू, जसमा मृत्यु विजय भएन। अनि उहाँलाई पछ्याउने, उहाँलाई स्वीकार गर्नेहरूमा पनि मृत्यु विजय हुने छैन।
शारीरिक मृत्युको विषयमा मैले कुरा गरिरहेको छैन, अनन्तको मृत्युको विषयमा कुरा गरिरहेको छु, जुन मृत्युमा उहाँले विजय पाउनु भएको छ रामकृष्ण साईले। यसकारण परमेश्वरले हामीलाई यी वचनहरूबाट सान्त्वना दिइराख्नु भएको छ अनि यी वचनहरूले हाम्रो जीवनमा भोलिको दिनमा घट्न सक्ने घटनाहरूप्रति तयार भएर बस्न र भोलिका दिनहरूमा हाम्रो अवस्था के हुनेछ भनेर थाहा पाइराख्न जरुरी छ भनेर देखाएको छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। हे गुप्तमा रहेका कुराहरू पनि थाहा पाउनुहुने सर्वज्ञानी परमेश्वर, तपाईले हामीले गरेका हरेक कुरा थाहा गर्नुभएको छ र त्यो तपाईको सामुन्ने छिप्न सकेको छैन। यहाँ जुन घटना घट्यो यसले हामीलाई स्तब्ध बनाएको त छ प्रभु, फेरि शोकमा पारेको त छ, हाम्रो पीर र दर्द शिखरमा पुगेको त छ प्रभु। फेरि पनि यस्ता कुराहरूले कतिचोटि तपाईदेखि हामीलाई टाढा गराउन खोज्छ, विशेष गरिकन परिवारलाई तपाईदेखि टाढा गराउन खोज्छ। त्यसकारण हामी प्रार्थना गर्दछौँ प्रभु, यस्तो घटना तपाईको जनहरूमा जब कहिलेकाहीँ घट्न आउँछ अनि यी अझै तपाईमा समर्पित भएर हिँड्न र हामीलाई हाम्रो दुर्बलतामा तपाई पवित्र आत्माले सहायता गर्न तपाईसँग निवेदन गर्दछौँ। हाम्रो पीर र दर्दलाई र शोकमा परेका परिवारका पीर र दर्दलाई तपाईको वचनले सान्त्वना दिएर सबै पीर दर्दहरू दूर गरिदिनुहोस्। शान्ति अनि सान्त्वना त्यस परिवारको निम्ति, सचिन भाइको परिवार, शोभा दिदी, ज्वाइँ छोरीको परिवारको निम्ति प्रभु हामी त्यो सान्त्वना माग्दछौँ, शान्ति माग्दछौँ। हाम्रो वास्ता गर्ने प्रभु तपाई येशू ख्रीष्टको नाउँमा निवेदन गर्छौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, धन्यवाद। अनि तपाईहरु जो जतिजना यो परिवारको दुःख सहभागी भइदिनु भयो, दुःखमा परेका, शोकमा परेका जतिजना सहभागी भइदिनु भएको छ। बाइबलमा भनिएको वचन जस्तै भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हुनेछ। अनि अर्को कुरा, रोनेहरूसँग रो, हाँस्नेहरूसँग हाँस भनेर परमेश्वरले भन्नुभएको छ। अनि यी कुरालाई यहाँहरूले स्वीकार गरेर जतिजना आइदिनु भयो यहाँहरूप्रति पनि